सधैँ आज हामीले फेरि भिडियो लिएर आएका छौँ। आज मेरो भिडियोको टपिक छ इन्ट्रोडक्सन अफ कम्प्युटर ग्राफिक। यो आइटी पोर्सनको कम्प्युटर ग्राफिक सब्जेक्टलाई कभर गर्दै मैले आज एउटा भिडियो बनाएको छु। र अब लागौँ मेरो भिडियोतर्फ। टपिक छ इन्ट्रोडक्सन अफ कम्प्युटर ग्राफिक्स, होइन कम्प्युटर ग्राफिक्सको परिचय। र त्यहाँ हामी सब टाइटलहरू सब कन्टेन्टहरू डिस्कस गर्नेछौँ, लाइक इन्ट्रोडक्सन अफ कम्प्युटर ग्राफिक्स, सेकेन्डमा छ टाइप अफ कम्प्युटर ग्राफिक्स, होइन अब कुन कुन फिल्डहरूमा कम्प्युटर ग्राफिकहरू युज भइरहेको हुन्छ, त्यसको अर्ली हिस्टोरी अफ कम्प्युटर ग्राफिक्स, त्यसको प्रकारहरू कति छन्, होइन अनि फिफ्थमा छ एप्लिकेसन अफ कम्प्युटर ग्राफिक्स, कम्प्युटर ग्राफिक्सहरू कुन कुन एरियामा कुन कुन ठाउँमा कसरी युज भइराखेका छन्। अर्को छ इन्ट्रोडक्सन अफ इमेज प्रोसेसिङ, होइन एउटा इमेजलाई प्रोसेस गर्ने स्टेप बाई स्टेप त्यसको इन्स्ट्रक्सनहरू हामीले बुझ्नेछौँ, इन्ट्रोडक्सनहरू पढ्नेछौँ। अनि अर्को कुरा छ डिफ्रेन्ट बिट्विन कम्प्युटर ग्राफिक एन्ड इमेज प्रोसेसिङ, होइन इमेज प्रोसेसिङ र कम्प्युटर ग्राफिक चाहिँ कसरी एकअर्कासँग फरक छन् त्यो कुरा हामीले डिस्कस गर्नेछौँ। अब ल जाउँ हाम्रो इन्ट्रोडक्सन पोर्सनतिर। इन्ट्रोडक्सन अफ कम्प्युटर ग्राफिक्स भनेको चाहिँ स्पेसली कम्प्युटर ग्राफिक्स इज एन ब्रान्च अफ कम्प्युटर साइन्स, होइन कम्प्युटर ग्राफिक्स चाहिँ एउटा कम्प्युटर साइन्सको हाँगा हो। हुज डिल्स विथ म्यानिपुलेसन कम्प्युटेसन एन्ड रिप्रेजेन्टेसन अफ इमेज टेक्स अडियो भिडियो ग्राफिक एटिसी। अब यहाँ चाहिँ स्पेसली यो कम्प्युटर ग्राफिक्सले इमेजलाई टेक्स्टलाई अडियोलाई भिडियोलाई ग्राफिक्सलाई कभर गर्दै त्यो कसरी म्यानेज गर्ने, त्यो कसरी कम्प्युट गर्ने, त्यसलाई कसरी रिप्रेजेन्ट गर्ने, कसरी देखाउने, होइन त्यो सबै कुराहरूलाई यसले इन्क्लुड गरेको हुन्छ। अनि थर्डमा छ इट इज एन रेन्डरिङ टेक्निक विच इन्क्लुड फङ्सन अफ क्रिएसन स्टोरेज एन्ड म्यानिपुलेसन अफ इमेज अफ अब्जेक्ट, होइन एउटा यस्तो स्पेसल टुल्स हो जसले स्पेसली कसरी क्रिएट गर्ने, कसरी स्टोर गर्ने अनि त्यसलाई कसरी म्यानेज गर्ने, होइन एउटा अब्जेक्टमा भएको इमेजलाई, होइन त्यो सबै कुराहरूलाई चाहिँ थाहा पाउनको लागि एउटा एकदमै राम्रो कम्प्युटर ग्राफिक्स चाहिँ एकदमै राम्रो एउटा स्पेसल टुल मानिन्छ। अर्को छ इट इज लार्जली इन्ट्राक्टिभ युजर इन्टरफेस युजर क्यान कन्ट्रोल कन्ट्रोल एपिरेन्स स्ट्रक्चर अफ इमेज अफ अब्जेक्ट बाई युजिङ इनपुट डिभाइस लाइक किबोर्ड माउस टच पेन, होइन हामीहरूले यसको फाइदा के छ भनेपछि यो एकदमै लार्जली इन्ट्राक्टिभ हुन्छ, होइन युजरले चाहिँ फुल कन्ट्रोल लिन सक्छ आफ्नो एपिरेन्समा, होइन त्यसको स्ट्रक्चरहरूमा अब्जेक्टको इमेजमा, होइन त्यसको लागि हामीले के गर्नुपर्छ भने इनपुट डिभाइसद्वारा हामीले आफ्नो इन्स्ट्रक्सन के गर्नुपर्छ दिनुपर्छ एज अ सिङ्गल अफ रिक्वेस्टको फर्ममा। अब युजली देयर आर टू टाइप अफ कम्प्युटर ग्राफिक्स, होइन हाम्रो डेजहरूमा हामीले डाइरेक्टली इन्डाइरेक्टली होइन डिभाइसहरू युज गरिरह हुन्छौँ, होइन अब त्यो पनि दुई किसिमको हुन्छ इन्ट्राक्टिभ र नन इन्ट्राक्टिभ हुन्छ कम्प्युटर ग्राफिकमा, होइन कम्प्युटर ग्राफिकमा एउटा इन्ट्राक्टिभ कम्प्युटर ग्राफिक हुन्छ जहाँ चाहिँ हामीले के गर्छौँ फेस टु फेस कन्भर्सेसन डायलगहरू मेन्टेन गर्न सक्छौँ लाइक स्काइपहरू होइन मेसेन्जरहरू। सेकेन्डमा रह्यो नन इन्ट्राक्टिभ कम्प्युटर ग्राफिक्सहरू हुन्छ जस्तो सपोज तपाईँहरूले नन इन्ट्राक्टिभ कम्प्युटर ग्राफिकमा चाहिँ अलरेडी स्टोर प्रोग्रामहरू हुन्छ, प्रोग्रामरले अलरेडी स्ट्याटिकल्ली स्ट्रक्सनहरूलाई लिनियरली म्यानेज गरेर राखेको हुन्छ, तपाईँले भनेको जस्ट जुम पस अलिअलि एज आफ्नो डिजायर फर्ममा मात्रै यसलाई युज गर्न सक्नुहुन्छ। यो चाहिँ वान एफ्टर एनदर लिनियरली इन्स्ट्रक्सनलाई जसरी म्यानेज गरेर राखेको हुन्छ त्यसरी नै यो डिस्प्ले हुने गर्छ। अब लेट्स डिस्कस अबाउट इन्ट्राक्टिभ कम्प्युटर ग्राफिक्स। इन्ट्राक्टिभ कम्प्युटर ग्राफिक भनेको के हो? इन्ट्राक्टिभ कम्प्युटर ग्राफिक इन्भल्भ टु वे कम्युनिकेसन युजर इन्टरफेस बिट्विन कम्प्युटर एन्ड युजर। स्पेसली इन्ट्राक्टिभ कम्प्युटर ग्राफिक भनेको के हुन्छ भने इन्ट्राक्सन गर्न सजिलो होस्, होइन हामीले एज अ सिग्नलको रूपमा कुनै रिक्वेस्ट पठायो भने फास्ट ग्राफिकल रेस्पोन्सहरू छिटो आओस्, होइन हामीले जुन तरिकाले इन्स्ट्रक्सनहरू दिइरहेको हुन्छ त्यही तरिकाको इन्स्ट्रक्सन हाम्रो डिस्प्लेमा रेस्पोन्स होस्, होइन जस आमने सामने बसेर हामीले मजाले कन्भर्सेसन गर्न पाइयोस्। अर्को कुरा के हुन्छ, युजर आर प्रोभाइडेड फुल कन्ट्रोल विथ इनपुट डिभाइस प्रोभाइडिङ सिग्नल अफ रिक्वेस्ट टु कम्प्युटर,
यसमा के हुन्छ भने युजरलाई फोन कन्ट्रोल दिएको हुन्छ इनपुट डिभाइसको रूपमा. अब इनपुट डिभाइसको रूपमा युजरले के गर्न सक्छ, आफ्नो रिक्वेस्ट अफ सिग्नल कम्प्युटरलाई दिन सक्छ. अनि डिपेन्डिङ अपन द से इनपुट सिग्नल डिभाइस क्यान मोडिफाई पिक्चर एप्रोप्रिएटली विथ सिम्स पिक्चर सेन्ड इन्स्ट्रेसली विथ रिक्वेस्ट अफ कमान्ड. जसरी हामीले इनपुट डिभाइसको रूपमा आफ्नो इन्स्ट्रक्सन दिन्छौँ अनि त्यसपछि के हुनसक्छ, डिस्प्लेमा केही पिक्चरहरू चेन्ज भएको हामीले देख्न सक्छौँ इन्स्ट्रेसली, डिपेन्डिङ अपन द रिक्वेस्ट अफ कमान्ड, कुन तरिकाको हामीले रिक्वेस्ट अफ कमान्ड दिएका छौँ, इन्स्ट्रक्सन दिएका छौँ. अनि अर्को रह्यो, युजर प्रोभाइड सेरिज अफ कमान्ड टु इच अदर जेनेरेटिङ अ ग्राफिकल रेस्पोन्स इफ दिस वे मेन्टेन अ डायलग एन्ड कन्भर्सेसन विथ कम्प्युटर. होइन, युजरले सेरिज अफ कमान्ड्सहरू दिन्छ वान एफ्टर एन अदर लिनियरली, अनि त्यही अनुसारलाई के हुन्छ, ग्राफिकल रेस्पोन्सहरू आउँछ. यसरी नै हामी के हुन्छ, कम्प्युटर र युजर बिच डायलग र कन्भर्सेसनहरू मेन्टेन भइरहेको हुन्छ. अब इन्ट्राक्टिभ ग्राफिक इफेक्ट डिरेक्टली इन्युमरेस एक्टिभिटिज इन आवर डेली लाइफ. हाम्रो डेली लाइफमा हामीलाई थाहा हुन्छ हुँदैन, तर पनि कम्प्युटर ग्राफिक्सले, इन्ट्राक्टिभ कम्प्युटर ग्राफिक्सले हाम्रो डेली एक्टिभिटीमा एकदम ठुलो रुल्सहरू खेलिराखेको हुन्छ अथवा हरेक कुराहरूमा हामीलाई सहयोग पुर्याइरहेको हुन्छ. सपोज इन्ट्राक्टिभ ग्राफिक इज युज इन भेरियस फिल्ड. हामीले कुन कुन फिल्डहरूमा, धेरै फिल्डहरू छ तर हामीले एक दुईवटा फिल्डको हामी यहाँ डिस्कस गरौँ. लाइक भर्चुअल रियालिटी, वी क्यान क्रिएट फ्लाइट सिमुलेटर, अ मोकअप फ्लाइट डेस्क सराउन्डेड बाई प्रोजेक्ट स्क्रिन, हेभिङ ट्रेन भिजुअल अफ टेक अफ एन्ड ल्यान्डिङ पाइलट, सी फिल्स एज इन अ रियल वर्ल्ड विथ ह्याभिङ फुल कन्ट्रोल अफ ग्राउन्ड. जस्तो भर्चुअल रियालिटी भनेको तपाईँहरूले 3D एनिमेसनहरू हेर्नु भएको छ, जहाँ चाहिँ तपाईँले क्यामेराको फर्ममा तपाईँ त्यही दुनियाँमा त्यो सराउन्डिङसँग इन्ट्राक्सन गरिरहेको फिल गर्नुहुन्छ. होइन, तर स्पेसली तपाईँ आफ्नो ग्राउन्डमै हुनुहुन्छ अथवा आफू रहेकै ठाउँमा रहनुहुन्छ. त्यसरी नै फ्लाइट सिमुलेटर भनेको नि एउटा एयरक्राफ्टमा युज हुने फ्लाइट डेस्क हो, जहाँ चाहिँ तपाईँको अगाडि भिजुअल टेक अफ र ल्यान्डिङको अनि कन्ट्रोलिङको म्यानेजिङको सबै कुराहरूको त्यहाँ एउटा तपाईँको अगाडि प्रोजेक्टर स्क्रिन हुन्छ. एज पर अ रिक्वायरमेन्ट, होइन, तपाईँलाई चाहिँ कसरी ल्यान्ड गर्ने, कसरी टेक अफ गर्ने, कसरी रिस्की कन्डिसनमा ह्यान्डल गर्ने, होइन, त्यो सबै कुराहरू पाइलटलाई ट्रेन गर्ने ठाउँ हो, होइन, ट्रेन गर्ने एउटा डेस्क हो जहाँ चाहिँ एउटा भर्चुअल रियालिटी फिट गरिएको हुन्छ. तपाईँलाई लागिरहेको हुन्छ अथवा ट्रेनरलाई लागिरहेको हुन्छ कि म सेम दुनियाँमा काम गरिरहेको छु, जहाँ चाहिँ फुल कन्ट्रोल हुन्छ, होइन, उसले आफूले फुल कन्ट्रोल गरिराखेको हुन्छ. त्योबाट नै उसले आफ्नो ट्रेनहरू लिइरहेको हुन्छ, आफूलाई ट्रेन गराइराखेको हुन्छ. अनि जस्तो सपोज मेडिकल इन्भेस्टिगेसनको कुरा गरौँ, इन्डोस्कोपी, अल्ट्रासाउन्ड, सिटी स्क्यान, विच आर भेरी इम्पोर्टेन्ट पार्ट अफ आर कन्ट्रिब्युसन एन्ड टुडे मेडिकल लाइफ. जस्तो तपाईँ सिटी स्क्यान गर्न जानुहुन्छ, अल्ट्रासाउन्ड, इन्डोस्कोपी, एक्सरेहरू गर्न जानुहुन्छ, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ कम्प्युटरको थ्रुबाट, होइन, कम्प्युटरको थ्रुबाट हरेक बडी पार्टको पिक्चरहरू एन्ड अब्जेक्ट अफ इमेजहरू लिइन्छ अनि त्यसलाई एउटा हार्ड कपी अथवा एउटा एक्सरेको रूपमा तपाईँको अगाडि के भन्छ डिस्प्लेको अगाडि देखाइन्छ र त्यही अनुसार तपाईँले हार्ड कपी लिनुहुन्छ अनि बल्ल हजुरलाई कुन प्रब्लम हो भनेर तपाईँलाई थाहा हुन्छ. होइन, त्यहाँ पनि एउटा अल्ट्रासाउन्ड इन्डोस्कोपी गर्दाखेरि त्यहाँ पनि एउटा भर्चुअल रियालिटी नै क्रिएट गरिएको हुन्छ अथवा त्यस्तै किसिमको अब्जेक्ट अफ इमेजको इन्भाइरोमेन्ट त्यहाँ क्रिएट गरिएको हुन्छ, जसले गर्दाखेरि तपाईँलाई त्यो पिक्सहरू लिएर, होइन, आफ्नो स्क्रिनमा त्यो कुरालाई डिस्प्ले गराएर तपाईँलाई प्रिन्ट गर्न सजिलो हुन्छ. अनि अब नन इन्ट्राक्टिभ कम्प्युटर ग्राफिकतिर लागौँ. अब नन इन्ट्राक्टिभ कम्प्युटर ग्राफिक भनेको इट्स अल्सो नोन एज अ पेसिभ कम्प्युटर ग्राफिक हो. पेसिभ कम्प्युटर ग्राफिक भनेको वान वे कन्भर्सेसन भनिएको, जस्तो इट इज अ कम्प्युटर ग्राफिक इन विच युजर डु नट हेभ एनी काइन्ड अफ कन्ट्रोल ओभर द इमेज. इमेज इज मेयरली अ प्रोडक्ट अफ स्टाटिक स्टोर प्रोग्राम अकर्डिङ टु इन्स्ट्रक्सन गिभन बाई द लिनियरली. प्रोग्रामरले त्यो प्रोग्राम बनाउनु अघि नै उसले इन्स्ट्रक्सन अनुसार लिनियरली हरेक एक्टिभिटिजहरू अथवा हरेक कुराहरू कसरी डिस्प्ले गराउने भनेर सबै कुराहरू पहिलेले लिनियर इन्स्ट्रक्सन अनुसार नै स्ट्याटिकली स्टोर गरेर म्यानेज गरेको हुन्छ, मेनिपुलेट गरेको हुन्छ, होइन, जहाँ चाहिँ के हुन्छ भने हाम्रो कुनै पनि कन्ट्रोल हुँदैन अथवा हामीले चाहेर पनि त्यहाँ कन्ट्रोल गर्न सक्दैनौँ.
इट इज टोटली अंडर द कंट्रोल अफ प्रोग्राम इंस्ट्रक्शन नट अंडर द यूजर है प्रोग्राम इंस्ट्रक्शन को अंडर में होता टोटली इमेज या हम कुछ यूजर को फुल कंट्रोल होते हैं लाइक स्क्रीन सेवर तब स्क्रीन सेवर देख सकूँ जहाँ इमेज टेक्स्ट अथवा स्टाइल फॉन्ट जिस इमेज गरी नई तपाईको कंप्यूटर को डिस्प्ले में विजुअल होने गर्छ। अब जस्तो रेडियो ब्रोडकास्टिंग फिल्म स्क्रीन सिनेमा हल एंड क्यूएफएक्स सो रेडियो ब्रोडकास्टिंग को कुरा गर्नुस् जसरी नै यति बजे यसरी यो प्रोग्राम आउने भनेर जसरी म्यानेज गरेर नै राखिएको हुन्छ त्यही अनुसार नै त्यो ब्रोडकास्ट हुने गर्छ र त्यहाँ तपाईले चाहेर पनि कुनै कन्ट्रोलहरु गर्न पाउनु हुँदैन। आफ्नो जसरी स्टैटिकली स्टोर गरिएको हुन्छ प्रोग्रामहरुलाई त्यसरी नै त्यो रिलीज हुने गर्छ अथवा तपाईले फिल्ममा हेर्न सक्नुहुन्छ क्यूएफएक्स सिनेमा हलमा स्टार्टिङ पोइन्टदेखि एन्डिङ पोइन्टमा डिफरेंट एक्सनहरुलाई हैन एज पर रिक्वायरमेंट स्टोर गरिएको हुन्छ म्यानेज गरिएको हुन्छ त्यही अनुसार नै तपाईको क्यूएफएक्स को डिस्प्लेहरुमा देखिने गर्छ अथवा आउने गर्छ। जस्तो यूजर कैन ओन्ली कंट्रोल अन पॉज जूम रन द ऑलरेडी स्टोर प्रोग्राम एज पर यूजर रिक्वायरमेंट तपाईले चाहे भने तपाईको रिक्वायरमेंट अनुसार केही कुराहरु हुन्छ जुन तपाईले जूम गर्न सक्नुहुन्छ पॉज गर्न सक्नुहुन्छ सर्टेन कुराहरु हुन्छ ब्राइटनेसहरु दिन सक्नुहुन्छ त्यो कुराहरु चाहिँ तपाईको रिक्वायरमेंट अनुसार तपाईले गर्न सक्नुहुन्छ। टू अंडरस्टैंड द मेन इश्यूज अफ मॉडर्न कंप्यूटर ग्राफिक डेवलप फ्रम बिगिनिंग टू दिस स्टेज वी नीड टू टेक ब्रीफ लुक एट द हिस्टोरिकल डेवलपमेंट एट कंप्यूटर ग्राफिक टू फ्लेक्स टू के टूडे सिस्टम इन कंटेन है धेरे इश्यूज आए मॉडर्न कंप्यूटर ग्राफिक को है बिगिनिंग देखि दि स्टेजसम जिस डेवलप भर आयो तेस को लगी हमें ब्रीफ लुक हिस्टोरिकल लुक हेन पर्च कसरी डेवलप भो है आज भन्दा भोलि भोलि भन्दा पर्सि हुँदै कसरी एक पछि अर्को सिस्टमहरु डेभलप हुँदै आयो भनेर हामीले ब्रीफ लुकहरु हेर्नु पर्छ। इन ब्रीफ द अल स्टोरी अफ कम्प्युटर ग्राफिक आर क्याटेगराइज एज फ्लो मैले यहाँ तपाईलाई डिस्क्राइब गर्न गइरहेको छ कसरी डेभलप भयो। सो 1950 एडी मा द फर्स्ट कम्प्युटर द फर्स्ट ग्राफिक डिस्प्ले मिलिटरी एप्लिकेशन बन्यो हैन पहिलो चाहिँ ग्राफिक डिस्प्ले मिलिटरी एप्लिकेशन बन्यो त्यो बेला 1915 मा सँगसँगै 1962 मा फर्स्ट ग्राफिक इंटरैक्टिव स्टेशन स्केच पैड हैविंग लाइट पेन सफ्टवेयर मॉनिटर ऑपरेशन कंस्ट्रक्टेड बाय इवन सुदरलैंड इवन सुदरलैंड ने फर्स्ट इंटरैक्टिव स्टेशन बनाए स्केच पैड जहाँ चाहिँ लाइट पेन सफ्टवेयर मॉनिटर को ऑपरेशन पाइन्थ्यो। अनि सेकेंड में आयो 1964 में एटा रिसर्च टीम वर्किंग विथ अल्गोरिदम एट यूनिवर्सिटी अफ हुटा इंक्लूडिंग इवन सुतरलैंड जेम्स फिल इडुन कैटमिल इडुन कैटमिल जेम्स फिल इवन सुतरलैंड को रिसर्च टीम ने है अल्गोरिदम संगसंगै गरेर यूनिवर्सिटी अफ उता में चाहे रिसर्च गयो है अनि त्यसपछि 1965 मा फर्स्ट कमर्सियल स्टेशन आयो आईबीएम 2050 डिस्प्ले युनिट र आईबीएम पीसी 1130 भन्ने अनि त्यस सँगसँगै फेरि 1969 मा बिगिनिङ अफ ग्रुप सी ग्राफ स्पेशल इन्ट्रेस्ट ग्रुप अफ ग्राफिक्स हैन स्पेशल इन्ट्रेस्ट ग्रुप हो एउटा ग्राफिक्स को इन द अर्गनाइजेसन अफ एसियम एसियम भन्ने अर्गनाइजेसन बाट एसियन एससी यम भन्ने अर्गनाइजेसन इस्टाब्लिस भएको थियो हैन जहाँ चाहिँ एउटा सिग्रेफ ग्रुपहरुले बिगिनिङ गर्यो फर कम्प्युटर मेसिनरी ग्यादरिङ अफ आईटी प्रोफेसन। अब आईटी प्रोफेसन को लागि केही कम्प्युटिङ मेसिनहरु ग्यादरिङ गर्यो हैन अनि त्यस सँगसँगै फेरि 1974 मा क्रिएसन अफ ग्राफिक ल्याबोरेटरी एट न्यूयोर्क इन्स्टिच्युट अफ टेक्नोलोजी ग्राफिक न्यूयोर्क इंस्टिट्यूट अफ टेक्नोलॉजी में है फिर एउटा ग्राफिक ल्याबोरेटरी को क्रिएशन गरियो 1974 में अनि 1980 में फिर टर्नर व्हिटेड पब्लिश आर्टिकल अबाउट क्रिएटिंग रियलिस्टिक इमेज बिगिनिंग अफ मेथड बाय रे ट्रेसिंग टर्नर व्हिटेडले फिर एउटा आर्टिकल पब्लिश करे जहाँ चाहिँ रियलिस्टिक इमेज लाई क्रिएटिंग गरिएको थियो त्यो चाहिँ के थियो भनेपछि एउटा रे ट्रेसिंग स्टेट को रे ट्रेसिंग को एउटा बिगिनिंग मेथड थियो
त्यो सँगसँगै फेरि 1982 ट्रोन भन्ने द फर्स्ट फिल्म युज कम्प्युटर ग्राफिक्स होइन त्यसले कम्प्युटर ग्राफिक युज गर्यो ट्रोन भन्ने द फिल्म कम्प्युटर जेनेरेट ग्राफिक जेनेरेट सिन इन द मुभी स्टार ट्रेक्स अगेन द वाथ अफ खान होइन अनि त्यसरी त्यो द वाथ अफ खान स्टार सेकेन्ड भन्ने मुभीमा चाहिँ स्पेसली कम्प्युटर ग्राफिकलाई जेनेरेट गरेर सिनहरू क्रिएट गरिएको थियो त्यो सँगसँगै 1983 डेभलपमेन्ट अफ फ्र्याक्चरल टेक्निक डेभलप भयो होइन त्यसले पनि कम्प्युटर ग्राफिक युज गरेको थियो होइन जस्तो मुभी स्टार ट्रेक सेकेन्डमा चाहिँ फ्र्याक्चरल भनेको एउटा इक्जाम्पल थियो होइन एउटा इक्जाम्पलको रूपमा युज गरिएको थियो फ्र्याक्चरल टेक्निक्सलाई सँगसँगै फेरि 1984 ओकप्सी गोरल के टोरेन्स गेनबर्ज एन्ड बी ब्याटली एन्ड प्रपोजिङ अ न्यू एप्रोच फर भिजुअलाइजेसन द मेथड अफ रेडियो सिटी होइन मेथड अफ रेडियो सिटी भनेर एउटा भिजुअलाइजेसनको न्यू एप्रोचहरू इन्भेस्टिगेट भयो होइन प्रपोज भयो जो चाहिँ ओकप्सी गोरल टोरेन्ट ग्रिनबर्ड अनि बी ब्याटलले ल्याएका थिए अनि त्यो सँगसँगै फेरि 1988 चाहिँ द फर्स्ट फिल्म सिक्वेन्स इज मर्फिङ इन होलो मर्फिङलाई युज गरेर होइन मर्फिङ इफेक्टलाई दिएर जस्तो मर्फिङहरूलाई युज गरेर मर्फिङ इफेक्ट दिएर मर्फिङ भनेको त्यस्तो केही नै होइन मर्फिङ भनेको जस्तो एउटा आफूलाई चाहिएको डिजायरेबल फर्ममा चाहिँ इफेक्टहरू इमेजहरूलाई इफेक्टहरू दिनु सिक्वेन्सहरू म्यानेज गर्नु हो मर्फिङलाई युज गरेर फर्स्ट फिल्महरू बनाइयो अनि सेकेन्डमा चाहिँ द फर्स्ट क्यारेक्टर क्रिएटेड युजिङ 3D ग्राफिक इन द स्टुडियो इन्डस्ट्रियल लाइट एन्ड म्याजिक अनि त्यसपछि पहिलो क्यारेक्टर चाहिँ क्रिएट गर्यो 3D ग्राफिक युज गरेर इन स्टुडियो इन्डस्ट्रियल लाइट एन्ड म्याजिक स्टुडियोमा अनि फेरि अर्को थियो 1932 डाइनोसर एन्ड जुरासिक पार्क द फर्स्ट कम्प्लिट एन्ड डिटेल लिभिङ अर्गानिजम जेनेरेटेड डिजिटल टेक्नोलोजी जुरासिक पार्क भनेर डाइनोसरको फिल्म ल्यायो होइन जहाँ चाहिँ कम्प्लिट डिटेल इन्फर्मेसन थियो एबाउट डिजिटल टेक्नोलोजीको बारेमा डिजिटल टेक्नोलोजीलाई युज गरेर एउटा कम्प्लिट र डिटेल इन्फर्मेसन दिएको थियो डाइनोसरको बारेमा पहिलोचोटि अनि फेरि 1995 टोय स्टोरी इम्प्लिमेन्ट कम्प्लिट युजिङ कम्प्युटर ग्राफिक्स द फर्स्ट रियलिस्टिक फर एन्ड फ्युर कम्प्युटर जेनेरेटेड एउटा रियलिस्टिक फोटो थियो हेयरको र फरको होइन त्यहाँ पनि के युज गरेको थियो कम्प्युटर ग्राफिक युज गरिएको थियो होइन त्यो चाहिँ टोय स्टोरीले इम्प्लिमेन्ट गरेका थिए सँगसँगै 1999 चाहिँ ओल्ड वाइड वेब कन्सोर्टियम W3C begin development of SVG scalable vector graphic, a way of using text-based XML file to provide higher quality image on web. SVG image can include elements of both conventional vector and raster graphics. अब 1999 चाहिँ के भयो भने एउटा स्केचेबल भेक्टर ग्राफिक चाहिँ डेभलपमेन्ट भयो होइन जसले चाहिँ जो चाहिँ XML फाइलसँग रिलेटेड थियो यसले हायर क्वालिटी दिइरह हुन्थ्यो इमेजको हायर क्वालिटी दिइरह हुन्थ्यो वेबमा होइन अब यसले के गर्थ्यो भनेपछि स्पेसली यसले एसपिजी इमेजले के गर्थ्यो भने रेस्टर भेक्टर एन्ड रेस्टर ग्राफिकलाई युज गरिएको थियो रेस्टर एन्ड भेक्टर ग्राफिक भनेको स्पेसली बिमलाई पास गरेर बिमहरूलाई पास गरेर तपाईँले इमेज क्रिएट गर्नुहुन्छ भनेपछि त्यसलाई भेक्टर एन्ड रेस्टर ग्राफिक हुन्छ अनि त्यही प्रोसेसलाई युज गरेर एसपिजी इमेजले त्यही कुराको एलिमेन्टलाई कन्टेन गरेको थियो अनि सँगसँगै 2007 एप्पल लन्च इट आइफोन एन्ड आइप्याड टच प्रोडक्ट विथ टच स्क्रिन ग्राफिकल युजर इन्टरफेस अनि 2007 एप्पलले आइफोन र आइप्याड टच प्रोडक्टको रूपमा लन्च गर्यो विथ टच स्क्रिन ग्राफिकल युजर इन्टरफेस राखेर होइन अनि अर्को थियो 2017 ग्राफिकल अनाउन्स इट विल नट किल अफ इट्स पेकेज बट भेरी पपुलर पेन्ट प्रोग्राम लभ बाई कम्प्युटर ग्राफिक्स आर्टिस्ट फर ओभर 30 होइन 2017 माइक्रोसफ्टले एनाउन्स गर्यो होइन यसले कुनै त्यस्तो बेसिक कुरा किल गरेको छैन तर पपुलर पेन्ट प्रोग्राम चाहिँ बट भेरी पपुलर पेन्ट प्रोग्राम लभ बाई कम्प्युटर आर्टिस्ट यो चाहिँ एकदमै एउटा
एकदमै पपुलर पेन्ट प्रोग्राम हो जुन कम्प्युटर आर्टिस्टहरूले मन पराइरहेको थिए भनेर ओभर फर 30 इयर्स भनेर त्यो कुराहरू 2017 माइक्रोसफ्टले अनाउन्स गर्यो. अनि द बिगिनिङ्स अफ कम्प्युटर ग्राफिक वेयर रिलेटेड टु द मिलिट्री इन्डस्ट्री ड्यु टु द भेरी हाई कस्ट अफ इक्विपमेन्ट होइन. बिगिनिङ चाहिँ मिलिट्री इन्डस्ट्री एप्लिकेसनबाट स्टार्टेड भयो. त्यतिखेर एकदमै भेरी हाई कस्ट इक्विपमेन्टको एकदमै कस्ट हाई थियो. डेभलपमेन्ट अफ न्यू ग्राफिक टेक्निक ह्याज फोर्स द फिल्म इन्डस्ट्री रिक्वायर रिलिजिस स्पेसल इफेक्ट. त्यसपछि सँगसँगै फिल्महरूमा पनि एउटा रियलिस्टिक इमेजहरू क्रिएट गर्नलाई पनि स्पेसल इफेक्टहरू दिनको लागि पनि कम्प्युटर ग्राफिकको डेभलपमेन्ट हुँदै आयो होइन नयाँ नयाँ. अनि त्यसपछि करेन्टली कम्प्युटर ग्राफिक आर युज इन मेनी फिल्ड एरिया फिल्ड सँगसँगै अझै धेरै कुराहरूमा युज हुन्छ कम्प्युटर ग्राफिक्स. दिस मच फर टुडे. विश यु अल द बेस्ट. अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ. अहिलेलाई यति नै. त्यस्तो तपाईँहरूलाई केही कन्फ्युजन छ भनेपछि तपाईँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला. हामी तपाईँको समस्यालाई सकेसम्म सल्भ गर्नको लागि हेल्प गर्नेछौँ. थ्याङ्क यू.